नमस्ते सबैलाई हैन, वेलकम टु द च्यानल इट्स सोलो इन राइड है। एन्ड आज चाहिँ बहिनीको लागि हल्का फुल्का भोलि भन्दा अब भोलि रक्षा बन्धन र राखी बन्धन समथिङ त्यस्तै हुँदैन। सो भोलि त्यही हो। एन्ड त्यसको लागि अब बहिनीको लागि हल्का फुल्का सपिङ हामी लाग्यो फर टुमरो होइन। अनि अब त्यहीको कारणले गर्दा त्यसकै लागि गर्दा होइन हामी जाँदैछौँ कता भन्दाखेरि भारबटी नै होइन, चक्रपथको मी विथ सिस्टर एन्ड क्षमा। सो अब चाहिँ हामी जाँदैछौँ है। अनि यो पछिको अपकमिङ भिडियोमा चाहिँ म मोटरको बारेमा भन्छु है। मोटरको एनएसमा मोटो हाल्दा कतिको डिफ्रेन्स, कतिको एडभान्टेज र डिसएडभान्टेज छ भनेर है। किनभने जे कुराको एडभान्टेज र डिसएडभान्टेज दुवै हुन्छ होइन। सो अब त्यही त हो नि। लेट्स सी। अहिले म बस्नुपर्छ जाने बेलाको चाहिँ ब्लगमा हाल्छु त्यो चाहिँ। अहिलेको चाहिँ अब सपिङ विथ क्षमा एन्ड सिस्टर फर टुमरो अकेजन होइन। जय शम्भो ट्राफिक अङ्कल। आजकल नाराथानको ट्राफिक चाहिँ लास्ट डेन्जर भएछ है। भन्नु मतलब प्राइभेट कारहरू जो रोडमा पार्क छ नि होइन, डाइरेक्टली त्यो विलमा लाग्ने विल लक होइन, विल लक लगाइदिन्छ अनि फाइन तिराइदिन्छ क्या। सही हो। यताउता हेरिरहेको छ भने सर्चिङ फर टार्गेट भने जस्तो कि होइन। अब यो यताउता कुरा छोडिदिउँ अनि लेट्स कन्सन्ट्रेट अन रोड है। किनभने आजकल यो लकडाउन खोलेपछि एक्सिडेन्टको केस नि धेरै देखिरहेको छु। क्लोज कल धेरै हुन्छ आजकल मेरो नि। सो त्यही कारणले गर्दा अब आई डोन्ट नो यो केयरलेस भयो कि मान्छेहरू केयरलेस भयो कि यो लकडाउन खोलेपछि यो ट्राफिक धेरै भएर यस्तो भयो। सो त्यही कारणले गर्दा आफ्नोका सुरमा जिक्सर एसएफ बबाल दामी लुक छ हो। तर सिरिङ पोजिसन अलिकति एग्रेसिभ भएन क्या। सिरिङ पोजिसन एग्रेसिभ भएको बबाल देखिन्छ बाइकलाई। त्यही त हो नि। धेरै पछि ब्लग हाल्दैछु है, त्यही भएर अलिकति बानी बिग्रे जस्तो छ। लास्ट ब्लग भनेको त्यही झोडको हान्ने थिएन। त्यो बेला नि भोक लागेर धेरै बोल्नै सकेको थिएन कि, भोक लाग्यो भने बोल्नै सक्दिनँ कि म होइन। त्यही भएर अब चाहिँ बानी अलिक बिग्रे जस्तो छ है। यो एक्सिडेन्ट भयो जस्तो छ। अब यस्तै हो। यो बसहरू नि धेरै पछि चलाएर होला ओभर स्पिड हान्ने तार छुट्याइदिएछ नि त। ल जाम सही जाम हान्दिएर रहेछ। सही हो। जाम अति जाम। अब भारबटी त नजिकै छ जे होस्, त्यस्तो धेरै टाढा पनि छैन होइन। बाइकहरूमा 15 मिनट हो म्याक्सिममली। अनि गाडीहरूमा अलिकति 20 मिनट समथिङ होइन। गाडीहरू रोक्छ, रोकेमै 5 मिनट पठाइदिनुपर्छ के अन्त यस्तै हो। एनएसमा 3 जना बस्न चाहिँ इट्स नट इजी है। इट्स ड्याम हार्ड के, अनकम्फर्टेबल फिल हुँदैछ भने। म ट्याङ्कीमा छोएर बसिरहेको छु क्या अघिदेखि। प्लस मेरो हातले अहिले सोलो भेटौँ न त्यसपछि भेट्छु क्या म। अहिले प्यारेन्टसँग हुँदाखेरि त म कहाँ कुदाउँछु क्या। हेर्नु त्यहाँ नजग यसको आडे यसको ऊ आफैले धन्न मारेको थियो अरूलाई नि। त्यसै स्कटले गर्दा एक्सिडेन्ट हुने होइन। पहिलातिर मैले पनि त्यसरी चलाउँथेँ होइन। फर्स्ट टाइम बाइकहरू पाउँदा 100 त कटिरहेको हुन्थ्यो कि। तर आजकल 100 कराउनु त्यस्तो खासै मन लाग्दैन, झ्याल लाग्छ। अब चाहिँ 70-80 कोटे नि पुग्यो आनन्द क्या। माइलेज ठुलो कुरा हो क्या, पावर भन्दा नि। सबले सोचे जस्तै त हुने होइन। साँच्ची एनबिएस ग्रुपमा नि अब एनबिएसको छ नि पेज होइन, पेज र युट्युब च्यानल छैन एनबिएसको नि। अनि एनबिएसको पेज र च्यानललाई नि लाइक र सब्सक्राइब चाहिँ हान्दिनँ है। किनभने अब त्यहाँ अपकमिङ राइड्सहरू धेरै जस्तो त्यहाँबाट भिडियो हाल्छ क्या। एन्ड आम द रेस्पोन्सिबिलिटी फर एनबिएस ग्रुपको युट्युबको लागि नि होइन। सो अब एकैचोटि 2टा ब्लग त हान्न भ्याउँदिनँ। सो म पनि राइड गयो भने उता एनबिएससँग एनबिएसको पेजबाट आउँछ होइन, एनबिएसकै युट्युब च्यानलबाट अपलोड हुन्छ त्यो। अब अपकमिङ ब्लग आउँदैछ है। अस्ति हिजोको राइडको अपलोड हुन लागिसक्यो। सो गाइज होइन
च्यानलमा अहिलेसम्म एउटा भिडियो छैन, त्यही भएर सब्सक्राइब नगरेर धेरै जस्तोले। सुन आउँदैछ है। सो आएपछि हेर्नु भन्दा होइन अगाडि फर्स्ट भ्यू हेरिदिनु होइन। एनबिएस ग्रुप बबल छ बबल। हिजो चाहिँ मैले माइक सेटअप हान्थेन क्या, सो त्यही कारणले गर्दा धेरै बोलेको चाहिँ छैन है भिडियोमा। तर डर नपरी, नेक्स्ट टाइमको लागि बबाल हुन्छ त्यो भिडियो होइन। अहिले जे गरेर छु त्यो सबै एउटा इम्प्रुभमेन्टै हो क्या। ल लकडाउन खुल्यो, जाम सुरु भयो त्यो क्या। 99 बजार होइन, 99 600 बजार। बस प्याक छ है। अब ग्लोभ्स लाउने अरे त मास्क नि लाएको छैन को ड्राइभर होइन के भन्छ कन्डक्टरहरूले। इरेस्पोन्सिबल भयो सबजना धेरै जस्तो। धन्न यहाँ चाहिँ मास्क लगाएर छ। कस्तो नथको यो स्कुटी। ट्राफिकले गाडीहरूमा भन्दा नि मेनली फोकस चाहिँ अब यस्तो मान्छेहरू पुलिसहरूले होइन यस्तोले समातिदिनु पर्ने हो क्या। लौडे अङ्कल आमामा एजको हस्पिटल हेट। नाइस नाइस। ट्राफिक अङ्कल हेर्नुहुन्छ। भारबाट नि आइपुग्यो हामी। नयाँ नाम चाहिँ चेन्ज भयो है साथी। सोलो इन्ड्राइड टु डक्टर इन्ड्राइड टु सोलो इन्ड्राइड है। किनभने पछि क्युएनए गर्दाखेरि मलाई लगभगसम्म लाग्छ होइन डक्टर चाहिँ किन राख्यो भनेर प्रश्न आउँछ, तर त्यसको चाहिँ एउटा रिजन छैन। सो होइन सोलोको चाहिँ रिजन किन भन्दाखेरि सोलो अब धेरै जस्तो म ट्राभलिङ सोलो हानेर आउँछु, सो एक्लै। सो त्यही भएर सोलो हानिदिएको नाम चाहिँ अब खेर केही छैन। इट्स ब्लगिङ टाइम है। यो बक्सा बास्को होइन आमा लकडाउनले गर्दा कपाल नाम भएछ। खेर केही छैन। अब क्यामेरा सुटिङ गर्नु बहुत मन आइरहनु छ। आज लुकेर गरेर छु। ससेस के पाइन पायो के पनि पाइन है। यो खाम यो ट्राई गरौँ है। लैजा ल लैजा सक्छ। सही सही आएछ त। ओके बेन्टेनहरू के बच्चाहरूको लागि कुन मन पर्यो? खुइली कुन मन पर्यो? नचल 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 खुइली छोड। सो बल्ल बल्ल सिद्धियो सिद्धियो। बल्ल तल सिद्धियो। बाहिर पार्किङ गर्न लगायो, भित्र मेन्टेन केही छैन। 2 मिटरको सोसल डिस्टेन्स भन्छ। 2 मिटर के 1 मिटर पनि टाढा थिएन मान्छेहरू। के हो ल बस्नु।
यही जाम हो कि मलाई भन्नुपर्ने सो भोलिको लागि जति सपिङ गर्नु छ गरियो एन्ड त्यही त हो नि अल्छी ल्याइसक्यो मलाई गर्मीले लास्ट गर्मी टाउ दुखिसक्यो सो लेट्स डु इट है अब हाम्रो पालो कहिले हो कहिले हेलो सो जामबाट बल्ल तल निक्लियो होइन 2 मिनट कि 3 मिनट जाममै अड्काइदियो उभियो घाममा ततायो होइन अब त्यही हो अरू भने लेट्स गो लेट्स गो इन द इयर है अब त्यही हो ल अब घर जाने अनि त्यसपछि त्यही त हो नि अरू त्यस्तो खाएर ख्यासे केही छैन होइन ठुलो गाडीहरूले गिदी गर्छ क्या आजकल हेर्नु नि त एक गाडी सो अब त्यति नै हो पिकाइदिन्छ होइन पिकाइदिन्छ भन्दा नि यतिकै मैले अब यो मोटो ब्लग भन्नु बित्तिकै ठप्पै घुमेको ठाउँ मात्र होइन होइन यो मेरो मेमोरीहरूको लागि नि बनाएर हुन्छु मैले सो इफ यु लाइक इट देन इट लाइक होइन सब्सक्राइब गर्नु सपोर्ट गर्नु 500 सब्सक्राइबर पुग्यो सो अब अझै 1K पुऱ्याउनु पर्छ हाम्रो टार्गेट 1K हो एन्ड अन्टिल नेक्स्ट टाइम पिस है ल अनि साथी ह्याप्पी रक्षा बन्धन टु एभ्री वान है ह्याप्पी रक्षा बन्धन सबैलाई सो बाई बाई गाइज